के विथ रेकर्डिङै आइरहेको क्या हजुर विथ रेकर्डिङै आइरहेको बनाउनु सुरु गरेँ मैले 2 वर्ष भयो छोडेर सुरु गरिदिउँ भन्दा फेरि गोप्रो कुन छु यो इन्स्टा 360 एस प्रो 2 हजुर हजुर सर्भिसिङ मोबिल चेन्ज गर्ने हैन हजुर अनि त्यो खाल्दा खुल्दीमा जाँदा त्यो के भन्छ अरे के साउन्ड जस्तो आइरहेछ कि त्यो कोनको हो एकचोटि त्यो हेरिदिनु ल ओके हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा सो आज चाहिँ बाइक सर्भिसिङ गर्न लानुलाई बाइक चाहिँ पुरै धुस्तै भएको छ ल हिलो हिलो छ है अब सो बजाजको चाहिँ एउटा यस्तो कार्ड हुन्छ होइन एनुअल मेन्टेनेन्स कार्ड भनेर किन्न पाउँछ यो पहिला बाइक किन्ने बेला छुट्टै आउँछ होइन यो चाहिँ सबै सर्भिसिङ 5 हप्तासम्म फ्री हुन्छ 1200-1500 कति लागेको थियो त्यो बेला सो यो बुक लिएर गएपछि चाहिँ हामीलाई सर्भिस चार्ज लाग्दैन अनि 12% डिस्काउन्ट पनि पाइन्छ सो फर्स्टमा चाहिँ हामी बाइकलाई घुमाउँ होइन अनि 2 सालको हो यो चाहिँ सर्भिस कार्ड चाहिँ होइन सो 2 सालमा जान्छौँ पहिला हामी अनि 2 सालमा गएर आज फुलपाती हो नि त सरी फुलपातीको अघिल्लो दिन हो आज चाहिँ सो हामी चाहिँ 2 सालमा गएर पहिला सर्भिसिङ गराउँछौँ है त आजलाई अब दसैँको लागि भनेर ओके साउन्डहरू कहिले काहीँ रेकर्ड भइरहेको हुँदैन चेक गरौँ है त ओके रेकर्ड भइरहेको छ ल पानी आउँछ जस्तो छ आज हिजो आउला जस्तो लाग्थ्यो आएन अब आज आउँछ होला सो दसैँको टिकाको दिन चाहिँ नआओस् भनेको अब के हुन्छ कन्डिसन हेर्नुपर्छ मास्क लाउँछु भनेको यत्तिकै भएछ आज सो जाने बेला चाहिँ बाइकमा जान्छु आउने बेला चाहिँ टक्क लगाएर अब उसमा आउँछु भनेर सोचिरहेको छु है गाडीमै बसमै अब हेरौँ त्यहाँ गएर पाइएन भने चाहिँ यसो इनड्राइभतिर लिएर आउनु पर्ला सजिलो हुने गरी सो बाइकको साउन्ड चाहिँ एकदमै कस्तो झ्यारार आइरहेको छ कि मेरोमा हुन त यो हिलोहरू भएर नि होला है तर सर्भिस गर्ने टाइममा चाहिँ बाइकको साउन्डले नै थाहा हुन्छ कि फेरि सर्भिस गर्ने टाइम क्रस भइसक्यो भनेर सो यहाँ बुकहरू राखौँ होइन ओके ल हामी चाहिँ फर्स्टमा अहिले सर्भिस गर्न जाऊँ होइन 2 साल सर्भिस सेन्टर छ बजाजको सो म चाहिँ जहिले त्यहीँनिर गरेर भएर राम्रो पनि लाग्छ मलाई चाहिँ अब तपाईँहरू पनि अब गर्न चाहनुहुन्छ भने चाहिँ होइन सो बजाजको लागि चाहिँ मैले अर्थमा पनि गरेँ 3 कुनै साइडतिर गरेँ त्यो साउन्डहरू कस्तो चेन्ज हुन्छ कि 2 सालमा गऱ्यो भने चाहिँ त्यही भएर म चाहिँ जहिले 2 सालै जान्छु अनि पहिला अफिस हुँदा पनि त्यहीँ गरिरहेको भएर त्यहीँ गर्छु सो बाइक चाहिँ मैले 3 कुनैमा त किनेको थिएँ अनि 3 कुनै भन्दा पनि 2 सालमा राम्रो लाग्यो भएर म चाहिँ जहिले 2 सालमै गएँ है त सो यहाँ आइपुग्यो जय सम्भव कैलाशदेव बोलेन ओम नमः शिवाय ल ओके अनि दसैँ कस्तो चलिरहेछ तपाईँहरूको सो अहिले चाहिँ दसैँको अब कति 6औँ हो कि 7औँ दिन भइसक्यो अरे होइन एकछिन है त 6 गतेदेखि सुरु भएको 6, 7, 8, 9, 10, 11, 12 दसैँको चाहिँ 7औँ दिन भइसक्यो तर योपालि चाहिँ 1 दिन बढी छ नि त चतुर्थी हो कि खै के हो जस फुलपातीभन्दा अगाडि नै के भन्छ अरे अरू बेला चाहिँ दशमी 10 दिनमा हुन्थ्यो भने योपालि चाहिँ 11 दिनमा रहेछ ओके ल अब यस्तै हो होइन सो
अब हामी चाहिँ फर्स्टमा बजाज सर्भिस सेन्टरमा जान्छौँ है त। सो भोलिदेखि चाहिँ बिदा होला भन्ने कुरो भएको भएर आज चाहिँ फेरि टाइम नभ्याउला भनेर म चाहिँ 8:30 बजे निस्केँ। अनि त्यहाँ गएर छिटो छोड्छु। बाइक पनि हल्लिरहेको जस्तो फिल भइरहेको छ कि मलाई। सबै हेरिदिनु ल भन्नुपर्छ। आज फुलमाथि गएको फेरि ठाउँै नहोला नि हाम्रो, पाउँछै पाउँदैन सर्भिस गर्नलाई, टाइम छ कि छैन भन्ने कुरो हो। यता राखौँ है त। निकाल्नु लाग्नु भयो? ए निकाल्नु 38,174 नै रहेछ नि त हाम्रो। 38,174 दाइ यो सर्भिसिङ गर्नुपर्ने हेर्नु त। ए सुमन दाइ बस्नुहोस् है। ल सन्चै दाजु, यो सर्भिसिङको अस्ति बुक नभेटेर एउटा खाली गयो क्या अरे। अहिले सर्भिसिङ गर्ने टाइम लाग्छ नि है। ए केही हुँदैन, मेरो यहाँ सक्कन चाहिँ पऱ्यो। फेरि आज प्याक हुन्छ भनेर दौडेर आएको खासमा। बेलुका कि भोलिसम्म हुन्छ? भोलि खुल्दैन। ए बेलुकासम्म हुन्छ? 6 बजेसम्म आइहाल्नु ल दाइ। ए म त भइहाल्छ नि, हुन चाहिँ पऱ्यो। यो सकिहाल्यो दाइ अस्ति। सिस्टममा चाहिँ सकिसक्यो होला। यो सिस्टममा दारीले मिलाएर हुन्छ कहाँ अब यहाँ बस्ने दारी भाइ छ नि, घर गएको छ क्या। अब त्यो मलाई टेन्सन भन्छ। ए हो र? सबै सिस्टममा उसले नै गर्छ क्या। ए ल ठिकै छ। घर पनि यहाँ हो र माया कर्णाली। कता? कर्णाली। आम्मा जाममा पर्नु है यादर अस्ति। कति किलोमिटर? 38,174 छ। त्यो किलोमिटर चलाएको छैन अहिले, त्यति नै राख। 174। त्यो चलेको भोलि हिँड्छ म। यति नै छ क्या अरे पहिलेदेखि नै, त्यही भएर नचलेर। नाम भन्नु तपाईँ विमल हो? हजुर। बेलुका सकेपछि फोन आउँछ कि हामी नै आउनु पऱ्यो? होइन सक्यो फोन आयो भने आएन भने 6 बजे अगाडि 6 बजे 6 बजेभन्दा अगाडि। ल 5 बजीतिर आउँला नि त कि? हजुर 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 सर्भिसिङ मोबिल चेन्ज गर्ने हैन? हजुर। अनि त्यो खाल्दा खुल्दीमा जाँदा त्यो के भन्छ अरे, के साउन्ड जस्तो आइरहेछ कि त्यो कोनको हो? एकचोटि त्यो हेरिदिनु ल। त्यो हेर्ने मात्र हुन्छ, फेर्ने भ्याउँदैन। त्यही त हेरिदिनु न, कसकास गर्ने केही छ कि भनेर। बेरिङै गएको त होइन जस्तो लाग्छ। त्यो बुस्टहरू साउन्ड आयो कि जस्तो लाग्यो क्या। घटा गर्दैन। त्यो साउन्ड आउँछ नि एउटा, त्यो पेज पेज त होइन खै के। अनि टायरको पनि बेरिङहरू गएको छ कि हल्ल्या जस्तो लागिरहेको थियो भर्खर आउँदा। त्यो सबै हेर्नु। ए ल नभए भ्याइँदैन नि। आज सर्भिसमा सकाइदिनु न राम्रोसँग है। लिइसकेपछि त नभ्याउने भन्ने कुरै हुँदैन। ए हेलमेट चाबी। यो बुक हराहरै गर्छ, यतै छोडिदिउँ दाइ। हेलमेट चाबी। ए ल हेलमेट त यहाँ फेरि पुरा खोलखाल गर्नुपर्ने छ मेरो। ओके ल बाइक चाहिँ छोडेर है अब गाडीमा जानुपर्छ। अब अहिले पछि लिन आउने बेला फेरि भिडियो बनाउँला है त। सो 5 बजीसम्म आउनु पर्ला अहिले पछि चाहिँ, किनभने ढिला हुन्छ भन्दै चाहिँ 8 त अहिले भइसकेको छ। 10-9 बज्नु नपाए देख चाहिँ बिदा रहेछ। धन्न आज छिट्टै आइएछ, नभए त भ्याउँदैन थियो आज। ठिकै हो ल अब बसमा जाऊँ होइन। पहिला चस्मा खोलौँ, यहाँ अँध्यारो न अँध्यारो आएर होला। अब चाहिँ हामी घर पुगेर अहिले पछि फर्किने बेला फेरि भिडियो बनाएर जाउँला है त। कस्तो बनाएछ बाइक हेर्नुपर्छ। ओके अहिले चाहिँ 3:16 गएछ होइन। सो बजाजबाट चाहिँ फोन आइसकेको छ मलाई। कति बजी आएको भन्दा नि बजाज 2:40मा आएको रहेछ।
2:40 भनेपछि 40 60 36 मिनट गइसकेछ होइन। ओके, हामी चाहिँ अब बाइक लिन जान्छौँ। सो बाइक लिएर चाहिँ हामी फर्स्टमा चाहिँ अब पेमेन्टहरू गर्नु पऱ्यो। हेलमेट पेमेन्ट गरेपछि बल्ल आउँछ। सो अनि त्यसपछि हेलमेट लगाइसकेपछि बल्ल यो फिट गर्छु अनि हामी बोल्दै बोल्दै घर आउँला है त। अनि बाइक के कस्तो भएछ त्यो पनि हेर्नेछौँ। दसैँको लागि अब राम्रो बनाउनु पऱ्यो भनेर रेडी गर्नु लाग्यो। सो त्यसपछि भेटौँला है त। ओके ल, यो लगेर बुझाउनु पऱ्यो। आइपुग्यो हामी चाहिँ अहिले। बाइक रेडी भयो भने त्यो कहाँ हिँड्दैछ त्यही हो क्या भाइ, यो रेडी भयो भन्दा थिएँ। अघि नै फोन गरिसकेको थियो फोन भइसकेको थियो। कति उठेछ? 2405 रुपियाँ। ल अनलाइन नै हालिदिउँ न। के विथ रेकर्डिङै आइरहेको क्या? हजुर विथ रेकर्डिङै आइरहेको। बनाउनु सुरु गरेँ मैले। 2 वर्ष भयो छोडेर सुरु गरिदिउँ भन्दा फेरि। गोप्रो कुन चाहिँ यो इन्स्टा 360 S Pro 2 गोप्रो होइन, इन्स्टाको गोप्रो जस्तै हो। गोप्रोमा चाहिँ यस्तो भयो, पानी भइसक्यो हैन? काम चाहिँ त्यस्तै हो तर अलि अपग्रेडेड भर्जन होला भनौँ। यतैबाट हेर्न मिल्यो। यो चाहिँ यसरी फ्लिप गऱ्यो अनि यसरी भ्लग गर्न मिल्छ। यो चाहिँ लो लाइट मोडमा हालेको छ नि, अलि अँध्यारो अँध्यारो आइरहेको छ। डिस्क प्याडको चाहिँ कति पऱ्यो दाइ? अलिक महँगो भयो क्या? 60 रुपियाँ ग्रिजको है। अगाडिको डिस्क प्याड 495, पछाडिको डिस्क प्याडको 700 रुपियाँ। क्यालिबरको रबर एउटा फेरि 190 रुपियाँ। पेट्रोल पाइप चेन्ज गर्यो 60 रुपियाँको। सामान मात्र फेरि 1505 को। यसमा तिम्रो मेम्बरसिपले 12% छुटले 180 रुपियाँ डिस्काउन्ट भयो। 1325 रुपियाँ सामानको मात्र लाग्यो, ज्यादा लागेन। मोबिलको 1080 जोड्दा फेरि 2405 हुन आयो। यो फुल पेमेन्ट छैन, पहिला ब्याङ्कमा ट्रान्सफर हानौँ। 1990 यसमै हालिदिनु ल भाइ। 2405 2405। ल हेर्नु त, मेरो यही लाने हो, सानो लाने ठुलो लाने होला। ओके ल, यहाँनिर बाइक चाहिँ कता छ र? अलिक बेला यहीँ राखिरहन्थ्यो, वहाँ पर रहेछ। भाइ यो हेर्नुहोस् त, ए झर्ला फेरि। बुक चाहिँ यतै छोडिदिएँ ल मैले। 89 त्यो हरियो पाला त यसमा अब फिट गर्नु पर्यो नि। बाइक त नयाँ भइरहेछ, अब जानु पर्यो पहिला। अगाडि त पानी रहेछ क्या, पुरै भिजेर आइरहेछ। बाइकको फ्युलै सकेछ खै हो, रिजर्भमा छ कि केमा छ? रिजर्भमा अफमा हाल्दैछ क्या, माइक जोड्नु पर्ने साँच्चै। ओके, यो क्यामेरामा चाहिँ जेस अघि मैले लिनियर मोडमा हालिरहेको थिएँ होइन, अनि ट्याक्क लाएर पज गरेर अनि सुपर वाइड मोडमा हालिरहेको छु, एक्सन मोडमा। सो त्यो पज गरेर गर्ने चाहिँ ठिक लाग्छ। सो अहिले स्टप गरौँ होइन, अनि माइक जोडौँ है त। वायरलेस माइक डिजेको एउटा, रिसिभर र ट्रान्समिटर दुइटै जोडिदिउँ मैले है त।
ओके यो टुसालमा आइसकेपछि चाहिँ बाइकको साउन्डहरू नै चेन्ज भयो जस्तो लाग्छ कि मलाई चाहिँ जस नयाँमा आउँछ नि भुरुरुर साउन्ड त्यस्तोवाला जस्तो लाग्छ। सो अर्थमा गयो भने चाहिँ हिजो अस्ति जसरी चलाइरहेको थिएँ त्यत्तिकै मोबिल फेरेर चला जस्तो चाहिँ लाग्छ। अब यता के गर्छ थाहा छैन, जस राम्रै लाग्छ भन्न खोजे मात्रै हो है त। सो आज चाहिँ बजारमा यहाँतिर चाहिँ खासै उस रहन्छ, जोरबारी साइडतिर चाहिँ यति धेरै भिड थियो कि यति धेरै भिड थियो कि अब आजै हो लास्ट होइन सपिङको होला सायद। भोलि बिहानैदेखि टिकट हुन्छ क्या, सबैको बिदा भइसकिहाल्छ। सो आज जे जति सपिङ गऱ्यो गरेन भने भोलि नै हो एकैचोटि। सो मैले बुक चाहिँ त्यतै राखेको छु, अब त्यसमा एकचोटि बाँकी होला मलाई, अनि एकचोटि बाँकी भइसकेपछि चाहिँ कुरो मिल्छ है त। सो त्यही हो, अब एकछिन यसो रमाइलो हेरौँ यहाँ के कति बस्छ। पानी आउनु लाग्यो कि अरूभन्दा नि, पानी आइसकेपछि चाहिँ अब म यो आज वाटरप्रुफहरू केही ल्याएको छैन भन्नाले यसमा एउटा क्लिप जोड्न मिल्छ कि माइकहरूमा सबैमा त्यो वाटरप्रुफ गर्नको लागि क्यामेरामा पनि। सो तिनीहरू केही पनि लिएर आइन, अनि त्यसले गरेर चाहिँ अलिकति गाह्रो होला भनेर म चाहिँ अनि साउन्ड चाहिँ अलिकति सानो चाहिँ आइरह हुनसक्छ है त, किनभने टाउको माथि त्यो स्पोनमा हालिदिएको छु। यता साइडमा अस्ति म्याग्नेटहरू आएर मैले हाल्न पाइनँ, अनि अब घरमा गएर म्याग्नेट म्याग्नेट नचाहिने गरी होइन त्यो उस गर्नुपर्छ, अब मिलाउनुपर्छ दसैँको लागि चाहिँ। सो आज चाहिँ अब जस्तो छ त्यस्तै साउन्ड हेरिदिनु होला, आउनु त राम्रै आउला तर अलिक सानो आउँछ साउन्ड चाहिँ, अनि के भन्छ अरे हावाको साउन्ड अलिक बढी आउला मेरोभन्दा, त्यति नै हो। जाम चाहिँ फेरि बबाले जाम हुने के। ओके कम्पनीमा चाहिँ अब त्यही सर्भोहरू जस उनीहरूले चाहिँ अलि जस के भन्छ अब मोबिलहरूमा हल्का महँगो जस्तो लाग्छ मलाई बाहिरभन्दा। अब भ्याट तिर्नुपर्छ होइन 13% एक्स्ट्रा, त्यही भएर हल्का महँगो चाहिँ भइहाल्छ। नत्र त मैले बाहिर सर्भिसिङ गर्न खोज्थेँ होइन, बाहिर यस्तो साउन्डहरू केही पनि आउँदैन कि राम्रो पनि आउँदैन। अनि अब केही प्रब्लम यहाँ अब भाइजर साइजर कस्दिनँ भन्ने भने मजाले अब यो मेरोभन्दा पुरानो बाइकहरूको भाइजरहरूको साउन्ड आइसकेको हुन्छ नि त, अनि मेरो पनि आइसकेको थियो कि पहिला बाहिर सर्भिसिङ गर्दा उस्तै अलिक सस्तो पर्छ भनेर गर्ने हुन्छ, अनि लास्टमा गएर साउन्डहरू खासै राम्रो हुँदैन, भाइजरको साउन्ड जस्तो तस्तै इन्जिनको साउन्ड जस्तो तस्तै हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ गर्न थालेँ हो। यहाँ चाहिँ जस अलिकति महँगो खर्च भयो भने राम्रै लाग्छ। ब्रेक प्याडहरू पनि अब नरम जस बाहिर जस्तो हुँदैन नि त कम्पनीको, अनि बाहिरतिर कम्पनीकै भन्यो भने त्यही हो, अनि अलिकति महँगो भयो नि केही फरक पर्दैन भनेर। अनि 12% पनि 12% डिस्काउन्ट पाइहाल्छ, अलिअलि भयो भने डिस्काउन्ट भइहाल्छ होइन। कुरो त्यस्तै हो, सर्भिस चार्ज पनि लागेन नि त, उस्तै पर्न आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। पहिला बुक लिइसके भएर अब यो 5 बजीसम्म सर्भिस चार्ज लाग्दैन, अनि 3 त वासिङ फ्री हुन्छ। सो यस्तै छ यतातिर। अघि भिडभाड थियो, अहिले अलिकति कम रहेछ। सो पानी आउनु लाग्यो होइन, पानी छिटो आयो। सो मैले चाहिँ बन्द गरेँ है त मेरो भ्लगलाई। सो यहीँ स्टप गर्दैछु, पानी आएन भने चाहिँ फेरि खिचौँला। सो बाई बाई एभ्रिवान, बाई बाई गाइज, बाई बाई। साउन्ड रेकर्ड भइरहेछ नि होइन, छ रहेछ ल। ओके बाई बाई एभ्रिवान। ल हाम्रो सर्भिसिङ भ्लग आजलाई यति नै। बाइकलाई दसैँ आइसक्यो, अब हाम्रो चाहिँ भोलिदेखि अफिसियल्ली दसैँ सुरु हुन्छ भनौँ न, किनभने चाहिँ अब त्यही हो भोलिदेखि अब पूजासुजा सुरु हुन्छ होइन। मासु सासु अब खाइन्छ भोलिदेखि, ननेसा मासु खाएको खाइ पुर्नेसम्म खाएको खाइ होला फेरि। सो तपाईँहरूको पनि त्यही होला कन्डिसन होइन। ल ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ है त। तिहारमा फेरि ह्याप्पी तिहार भनौँ ल। सो आजको भ्लग चाहिँ यहीँसम्म। सो बाई एभ्रिवान, बाई गाइज। ल यो जो यहाँनिर सपिङ गर्न आइराख्नु भएको छ यो तनातन भिड गरेर उहाँहरू सबैजनालाई ह्याप्पी दसैँ, अनि मेरो भ्युवर्सहरू सबैजनालाई पनि ह्याप्पी दसैँ। सो बाई एभ्रिवान, बाई गाइज।